जोन इन्ट्री निकालिसक्नु भएको छ बट नेक्स्ट सर्कलले पनि सायदै कठिनाई दिन सक्छ। 1000 साइडमा चाहिँ हामी चाहिँ भेट्टीको टेमलाई चेतकना पाइने होला छ। जोनाथन देखिने होला छ, मिस्टर सुजीव एन्ड मिस्टर डेभिल र हाम्रो चाहिँ मिस्टर आइजललाई चाहिँ देख्न पाउने होला छ। भेहिकलको अभाइलेबल रहेको छ, जोन इन्ट्री सायदै इजिली चाहिँ रहन सक्ने सम्भावना देखिएको छ। बट गेटकिपको लागि कोही नजिकमा पर्ने होला छ कि कुन रेसियोमा कुन उबाट चाहिँ रोटेसन निकाल्छ भन्ने कुरा हो। तर ग्राभेड एन्ड सन मार्टिनको साइडमा चाहिँ हाम्रो चाहिँ लास्ट वानको टिमलाई पनि देख्न पाउने होला छ। टोलीहरुको लागि परपर 4 मिनेटको साथमा एउटा जोन इन्ट्री ओके जोन इन्ट्री ननिकालिकन केही बेर चाहिँ आउट अफ द जोन बसेर चाहिँ सो लुटलाट अथवा आफ्नो प्लेस चाहिँ होल्ड गर्ने एकदम तयारी अवस्थामा चाहिँ देखिएको छ। ब्ल्याकको टिमको लागि लुसी निन्जा मिस्टर जोरो एन्ड युबीलाई चाहिँ देख्न पाउने हुन्छ। ब्ल्याकको यो फर्स्ट लाइनअपको टिम हो अथवा चाहिँ सेकेन्ड लाइनअपको टिम अथवा चाहिँ के हो आइजन र बट ब्ल्याकमा यो प्लेसहरु चाहिँ यही प्लेसहरु थियो र मैले को को प्लेस देखे जस्तो लागेको थियो। अहिले इफ आइ एम नट रङ है बट यो टिमको लाइनअपको एड नगरेको पनि हुन सक्छ हैन। लुसी ब्रदर एन्ड देन जोरोलाई चाहिँ सायद ए निन्जालाई पनि देखेको थिए मेबी ओके सो बाई द्याट फर्स्ट लाइनअपकै टिम जस्तो चाहिँ मलाई लाग्दैछ भने टोलीहरुको लागि पनि आउट अफ द जोन रन भएको छ। जोन जोन इन्ट्री निकाल्नु पर्ने हुन्छ। सो बट यतातिर पछाडीको साइडमा वान आर्चिटको टिम गरे चाहिँ फायरमा चाहिँ निस्कदै गरेको देखिएको छ। अगाडि स्लो मेलको साथमा चाहिँ रहनुहुन्छ प्रानिस ब्रदर आफ्नो टिमको लागि। कोही बाँकी टिमहरु चाहिँ कता रहेको छन् ओके टोलीहरु बाँकी प्लेसहरु चाहिँ ब्याक साइडमा चाहिँ देखिएको छ। बट प्रानिस ब्रदर एन्ड चाहिँ स्पटेड रहनेवाला छन्। हिबो ब्रदर एउटा रोटेसन निकाल्नको लागि हाई ग्राउन्डको एडभान्टेज बटुल्नको लागि भने चाहिँ निस्किसकेको छ देख्न पाउनुहुन्छ। बट ब्याक साइडबाट एउटा सरप्राइज अट्याक चाहिँ नखाउन ब्रदरले त्यो भन्न चाहन्छु म, किनकि ब्याक साइडबाट स्निपको टिम आफ्नो टिमलाई चाहिँ सपोर्ट दिनको लागि भने चाहिँ निस्कदै गरेको देख्न पाउने बेला छ। एउटा कडक तरिकाको चाहिँ शॉट्स ब्रदरले यदि दिन पाउने बेला छ भने राम्रो कभर फायर टिमको लागि चाहिँ रहन सक्छ। प्लेज ब्रदर निस्कने वाला छन् तर त्यो मौकामा प्रनिसको लागि नकिन फिनिशर तयारी चाहिँ आइसकेको छ। मलाई अझ अल्छी लागिरहेको छ त किन हो। ब्ल्याकको टिम आत्महत्या गर्ने प्रयासमा चाहिँ म देखिरहेको छु कि यतातिर ब्ल्याकको टिमको लागि आत्महत्या पर्दै गरेको चाहिँ देख्न पाउनेवाला छ। रिभाइभ त इजिली रहन सक्छ। अनारसको टिमको पनि फाइट पर्दै गर्नुभएको चाहिँ हामी चाहिँ देखिनेवाला छ। बौचा एक्स ब्रदरको लागि फिनिसअप रहिसकेको छ। हालदिकीको टिमको तर्फबाट फिनिसअप निकाल्नेवाला छ। हालदिकीको टिम यता ट्रुकल्सको लागि रहनेवाला छ। बट प्रतीक ब्रदरको लागि भेहिकलको पछाडिको पाङ्रा टो पड्काइएको छ या बग्गीको भन्नुपर्ने हुन्छ। स्पेसली बग्गीको चाहिँ पाङ्रा पड्काउने बित्तिकै टिमको लागि जिन्दगी धरा मतलब त्यो प्लेसको लागि जिन्दगी धरापमा पर्न सक्ने सम्भावना लगभग हाई नै रहने होला छ। बट अहिले जसोतसो चाहिँ आफ्नो टिमको आफ्नो लागि भने चाहिँ रोटेसन निकाल्दै गर्नुभएको चाहिँ हामी चाहिँ देख्न पाइएको छ। पान के नाम हो पानवाला हो कि पानवाला ब्रदरलाई चाहिँ पानवाला फ्रम एल अरे हो कि एल मात्रै देखेको छन् ब्रदर के हो यो पानवाला ब्रदरलाई चाहिँ रिभाइभ दिनुपर्ने हुन्छ। रिभाइभको लागि पनि मलाई अल्छी लागेको डाउटी गाह्रो छ यार। एकैछिन पानी पिउँ यार, कति यो चस्मा लगाउँदा पनि झुपु झुपु बसना माया दुजा पैसा सुपरचार पड्काउँदा गएछ यार। हाम्रो $100 लभलो पुनः लाथ्यो यार। यसो निकालिदिउँ न 10,000 कति आउँछ। $100 भनेको कति हुन्छ ल 8-9 हजार आउला नि त मेबी हैन। सो गाइस यसो सुपर च्याटहरु पनि पड्काएर चाहिँ सपोर्ट गर्दैन नबिर्सनु होला। अनि तपाईहरुले चाहिँ एज अ सुपर च्याट हुँदैन भने सबैबाट पनि हामीलाई चाहिँ सानो सपोर्ट चाहिँ गर्न सक्नुहुन्छ। बट ओके अहिलेको लागि यो रिक्वेस्ट गर्दै हामी चाहिँ हाम्रो टिमको फाइटतर्फ चाहिँ जानेवाला छ। मिस्टर स्पिडको लागि उल्टै स्पिड तरिकाले चाहिँ नकइन फिनिसअप चाहिँ खाइसकेको चाहिँ देख्न पाउनेवाला छ। उता वार्कर्स टिमको लागि रहेको छ। डेमन ब्रदर नकडाउन रहनेवाला छन्। ए सरी माई ब्याड उही म कहाँको हेरेँ अरे म पागल यार। मैले मोबाइल चेन्ज गरेर मैले अर्को स्किमको कास्टिङ हान्दा गरेछु सरी। ओ भाइ मेरो दिमाग कहाँ छ आज यार। 9-10 को स्किममा एएमआर को टिम भन्ने सन्तो थाहा छैन म यताको कास्टिङ एन्डर एकैज गलेका यस्तै हुन्छ है। चारतिर ध्यान दिएपछि चारतिर हेर्दैछु एउटा मोबाइलमा लाइभको च्याट हेर्दैछु, एउटा मोबाइलमा यो त्यही पनि घर परिवार सबको मोबाइलहरु जम्मा गरेछ आज यहाँ बिजी भएको भएर, एउटा मोबाइलमा आफ्नो रुमको आफ्नो के भन्छ स्क्रिनको चाहिँ स्पेक गर्दै छु यतातिर एउटामा चाहिँ कास्टिङ गर्दै छु एकैछिन पानी खाने बेलामा मोबाइल तल फालेको त मोबाइल हातमा अर्को उल्टो मोबाइल आएछ सो म उल्टो कास्टिङ गर्दै थिएँ बट ओके लेट्स गो यतातिर अनारसको टिम देख्न पाउने रहेछ अनारसको टिम अनि आल्दिकेको टिमको फाइट पर्न खोज्दै थियो तर त्यो मौकामा पर्न खोज्दै मात्र होइन यतातिर भने चाहिँ परिसकेको छ आजको टिमको लागि एकजना प्लेयर नकडाउन रहने वाला छन् ब्रोको लागि